नमस्ते, म डाक्टर कमल राजथल, म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट, छाला रोग विशेषज्ञ, महाल रेडियन्ट स्किन केयर एन्ड हेयर ट्रान्सप्लान्ट सेन्टर सामाकोशी काठमाडौँमा कार्य छु। यदि तपाईँहरूलाई पनि छाला सम्बन्धी कुनै पनि रोगको उपचार गर्नु परेमा, कपाल झर्ने समस्या भएमा, कपाल प्रत्यारोपण गर्नुपर्ने भएमा, अथवा यौन रोग सम्बन्धी कुनै पनि प्रकारका सल्लाह सुझाव चाहिएमा अथवा उपचार चाहिएमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। मैले विगत 10-12 वर्षदेखि छाला रोग अथवा यौन रोगको उपचार गर्दै आइरहेको छु। यो उपचारको क्रममा धेरैजनाले मलाई एउटा कमन क्वेसन सोध्ने गर्नुहुन्छ, डाक्टर साहब, के यो ओरल सेक्स अथवा मुखमैथुन हुनुहुन्छ, यस्तो गरेमा एचआइभी सर्ने सम्भावना हुन्छ कि हुँदैन, यसबाट जोगिन सकिन्छ कि, अथवा यो के हो, यसको बारेमा डिटेल हामीलाई बताइदिनुहोस् भनेर विभिन्न अनलाइन मार्फत अथवा मलाई भेटेको बेलामा पनि धेरैजनाले सोध्ने गर्नुहुन्छ। तपाईँहरूलाई म आजको यो भिडियोमा चाहिँ ओरल सेक्स अथवा मुखमैथुनबाट एचआइभी सर्ने सम्भावना, रिस्क ट्रान्समिसन चाहिँ कतिको हुन्छ, त्यसको बारेमा जानकारी दिने गइरहेको छु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। भिडियोको सुरुवातमा म तपाईँहरूलाई एउटा जानकारी के दिन चाहन्छु भने, यदि एचआइभी सङ्क्रमण भइहाल्यो भने पनि जुन अहिले बजारमा उपलब्ध जुन औषधि छ, एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट छ, त्यो चाहिँ एकदमै प्रभावशाली छ। नियमित रूपमा औषधिहरू लिने भने यसले चाहिँ एउटा स्वस्थ रूपमा चाहिँ एचआइभी पोजिटिभ व्यक्तिले पनि आफ्नो जीवनयापन गर्न सक्दछन्। यदि भाइरल लोड लो भयो, नियमित रूपमा एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट लियो भने एचआइभी पोजिटिभसँग शारीरिक सम्बन्ध भएमै पनि अर्को व्यक्तिलाई सर्ने सम्भावना एकदमै कम हुँदछ। अब मेन आजको टपिकमा हामी जाउँ, जुन यो मुखमैथुन अथवा ओरल सेक्स गऱ्यो भने एचआइभी सर्छ त भन्ने कुरामा, यसमा पहिला 2-3 कुराहरू म एउटा तपाईँलाई एउटा क्लियर गर्न चाहन्छु। जस्तो मुखमा के हुन्छ भने सलाइभा हुन्छ कि, जसलाई थुक पनि भनिन्छ होइन नेपाली भाषामा, यो सलाइभा अथवा थुकमा चाहिँ यो एचआइभी विरुद्ध चाहिँ काम गर्ने विभिन्न प्रकारका केमिकलहरू हुँदछन्। यदि एचआइभीको भाइरस केही गरी मुखमा पऱ्यो भने पनि त्यो सलाइभाले चाहिँ त्यो एचआइभीको रेप्लिकेसन अथवा एचआइभीको वृद्धि चाहिँ त्यसले तत्कालै त्यसले रोक्न सक्ने त्यो चाहिँ थुकमा अथवा सलाइभामा खुबी हुँदछ। तपाईँहरू सुन्नुभएको पनि होला किसिङबाट चाहिँ एचआइभी सर्दैन भन्ने, यो मुखमा चाहिँ सलाइभा हुन्छ अथवा थुक हुन्छ, त्यो थुकमा चाहिँ एचआइभी विरुद्ध लड्ने चाहिँ एउटा शक्ति हुन्छ। अर्को कुरा, थुक त हामीले कन्टिन्युसली निलिरहेका हुन्छौँ होइन, थुक निलेपछि के हुन्छ भने यदि एचआइभी भाइरस त्यहाँ छ भने पनि थुक निलेपछि त्यो स्टमकमा गयो अथवा आमाशयमा गयो, आमाशयमा त एसिड हुन्छ, त्यो एसिडको इन्भाइरोमेन्टमा चाहिँ एचआइभी भाइरस चाहिँ बाँच्न सक्दैन। पहिलो कुरा त त्यो थुक अथवा सलाइभामा एचआइभीको एउटा रेप्लिकेसन रोक्न सक्ने खुबी हुन्छ। दोस्रो कुरो, यो कन्टिन्युसली हामीले थुक निलिरहने भएको भएर चाहिँ त्यो चाहिँ स्टमकमा गयो भने पनि त्यो एसिड भएको हुनाले त्यसले चाहिँ तुरुन्तै त्यो एचआइभीको भाइरसलाई त्यसले मार्न सक्छ। त्यही भएर सलाइभा अथवा मुखमा चाहिँ जुन छ एचआइभीको ट्रान्समिसन अथवा सलाइभा चाहिँ थुकबाट चाहिँ एचआइभीको ट्रान्समिसन सर्ने चाहिँ सम्भावना एकदमै कम हुन्छ, तर सर्न पनि सक्छ। कस्तो अवस्थामा सर्न सक्छ भन्दा, कोही व्यक्तिलाई यदि दाँतबाट रगत आउने सम्भावना छ, मुखमा यदि घाउ भइरहेको छ होइन, अथवा यो विभिन्न प्रकारका मुखमै विभिन्न प्रकारका यौन रोगहरू लागिरहेका छन् होइन, यस्तो छ भने चाहिँ त्यस्तो व्यक्तिले मुखमैथुन अर्को व्यक्तिलाई गरिदियो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ सर्न सक्दछ। सामान्यतया सर्दैन, किनभने अहिले मैले भनिहालेँ सलाइभाको फिचरहरू सामान्य रूपमा सर्दैन, तर मुखमा घाउ भएको छ, दाँतबाट अथवा गिजाबाट रगत आइरहेको छ, एक्जिस्टिङ यौन रोग कुनै प्रकारको यौन रोग मुखमा लागिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ एचआइभीको ट्रान्समिसन हुन सक्ने सम्भावना केही हदसम्म हुँदछ। तर सामान्यतया यदि कोही व्यक्तिलाई एचआइभी लागेकै छ र लागेकै व्यक्तिले पनि अर्को व्यक्तिलाई ओरल सेक्स यदि गरिदियो भने त्यस्तो व्यक्तिबाट अर्को व्यक्तिलाई सर्ने सम्भावना एकदमै कम हुन्छ। यदि व्यक्तिले एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट अथवा जुन एचआइभीको विरुद्ध औषधि छ त्यो लिइरहनु भएको छ, एचआइभी पोजिटिभ छ, औषधि लिइरहनु भएको छ र छ र भाइरल लोड चाहिँ एकदम लो छ भने त्यस्तो व्यक्तिबाट पनि एचआइभी सर्ने सम्भावना एकदमै कम हुँदछ। बुझ्नुपर्ने मूलभूत कुरा के भने, एचआइभी सर्ने यो यौन सम्बन्धबाट एचआइभी सर्ने सम्भावना चाहिँ भजाइनल सेक्स होइन अथवा एनल सेक्समा धेरै हुँदछ, र ओरल सेक्स अथवा मुखमैथुनबाट चाहिँ एचआइभी सर्ने सम्भावना एकदमै कम हुँदछ। यदि व्यक्तिले एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट लिएको छ भने त सर्ने सम्भावना बिल्कुलै हुँदैन, यदि लिएको छैन भने पनि यो भजाइनल सेक्स अथवा एनल सेक्सबाट चाहिँ एचआइभी सर्ने सम्भावना ज्यादा हुँदछ, ओरल सेक्सबाट चाहिँ एचआइभी सर्ने सम्भावना कम हुँदछ। तर कस्तो अवस्था हुनसक्छ भने, अब ओरल सेक्स मात्रै यौन सम्बन्धको पिरियडमा ओरल सेक्स मात्रै नभएर भजाइनल सेक्स, एनल सेक्स, अन्य प्रकारका सेक्सुअल कामहरू पनि हुनसक्छ, अन्य मेथडहरूबाट चाहिँ एचआइभी सर्ने सम्भावना हुँदछ, तर यो ओरल सेक्सबाट आफै चाहिँ एचआइभी सर्ने सम्भावना एकदमै न्यून हुँदछ।